Radio Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namabuddha Secondary Boarding School, Dulikhel 12, Sangkhu, Ite. नमस्कार। रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 8 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु म सुदीप। खबर सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। काभ्रेमा कोरोनाका सक्रिय संक्रमितको संख्या 2651 पुग्यो। देशभर एकै दिन 9 वर्ष मुनिका 220 जना बाल बालिकामा संक्रमण। माधव नेपाल सहितका 11 सांसदलाई स्पष्टीकरण सोध्ने एमालेको निर्णय। संविधानको हत्या गर्ने राष्ट्रपतिलाई कानूनी कठघरामा उभ्याउन राजनैतिक दलका 6 युवा संगठनको माग। सबै मुस्लिम देशले प्यालेस्टाइनलाई सैन्य र आर्थिक सहयोग गर्न इरानको आग्रह। गाजाको पुनर्निर्माणमा सहायता गर्न पनि अपील। र जर्मन क्लब डर्टमन्डको नयाँ सिजनमा प्रयोग हुने जर्सी सार्वजनिक। Hotel CO International Private Limited, near Pashupatinath Temple, Kausala 9, Kathmandu. Our service, attractive AC room with attached bath, 24 hours, running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Kausala 9, Kathmandu. Telephone 0144905555. Email hotelcointl@gmail.com. अब खबर विस्तारमा। काभ्रे जिल्लामा आज 184 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज बनेपा नगरपालिकाका 41, धुलीखेल र पनौती नगरपालिकाका 6 जना, पाँचखाल नगरपालिकाका 12, भुम्लु गाउँपालिकाका 14, नमोबुद्ध नगरपालिकाका 37, चौरी देउराली गाउँपालिकाका 27 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिएका छन्। त्यस्तै बेथानचोक गाउँपालिकाका 5 र मन्डर देवपुर नगरपालिकाका 36 संक्रमित थपिएका छन्। यससँगै काभ्रेमा संक्रमित संख्या 7150 पुगेको छ। सक्रिय संक्रमितको संख्या 2651 पुगेको छ। सक्रिय संक्रमित मध्ये अस्पताल आइसोलेसनमा 119 जना र होम आइसोलेसनमा 2532 जना रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बनेपा नगरपालिकाका 68 र पाँचखाल नगरपालिकाका 55 वर्षीय पुरूष रहेको डाक्टर झाले जानकारी दिएका छन्। यससँगै काभ्रेमा मृत्यु हुनेहरूको संख्या 142 पुगेको छ। उनीहरूमध्ये 101 जना काभ्रेका रहेका छन् भने 41 जना अन्य जिल्लाका रहेका छन्। यसैबीच गएको 24 घण्टामा देशभर 8800 भन्दा धेरैले कोरोना भाइरसलाई जितेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गएको 24 घण्टामा 8848 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै गएको 24 घण्टामा 8980 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा कोरोनाका कारण 129 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यता कोरोना भाइरसको दोस्रो लहरमा बालबालिकामा पनि संक्रमण बढ्दै गएको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो 24 घण्टाको विवरण अनुसार मात्रै 9 वर्ष मुनिका 220 जना र 10 देखि 19 वर्ष उमेर समूह मुनिका 615 जना बालबालिकामा संक्रमित भएको विवरणमा उल्लेख गरेको छ। यस्तै बालबालिका पछि युवा उमेर समूहका सबैभन्दा धेरै संक्रमित भएका छन्। आजको विवरणमा 20 देखि 29 वर्षका 1934 जना, 30 देखि 39 वर्ष उमेरका 2076 जना, 40 देखि 39 वर्षका 1504 जना, 50 देखि 59 वर्षका 1102 जना, 60 देखि 69 वर्षका 645 जना, 70 देखि 79 वर्षका
319 जना, 90 देखि 100 वर्षका 14 जना र उमेर नखुलेका 70 जना रहेका छन्। काभ्रेमा कोरोना संक्रमणको दर बढेसँगै धुलीखेल, पाँचखाल र पनौती नगरपालिकाले आजदेखि आआफ्नो क्षेत्र सील गरेका छन्। धुलीखेल नगरपालिका क्षेत्र आज मध्यराती 12 बजेबाट सील हुनेछ। यसै गरी पाँचखाल नगरपालिका पनि आज दिउँसो 2 बजेबाट 15 दिन सील भएको प्रमुख प्रशासकीय अधिकृत शिव प्रसाद हुमगाईले जानकारी दिएका छन्। त्यस्तै पनौती नगरपालिकाले पनि आजदेखि 3 दिन नगर क्षेत्र सील गर्ने निर्णय गरेको नगर प्रमुख भीम न्यौपानेले जानकारी दिएका छन्। पनौतीमा पनि आजै मध्यराती 12 बजेदेखि सील हुनेछ। जिल्लाकै रोसी गाउँपालिका पनि सील भएको छ भने भुम्लु गाउँपालिका भोलिदेखि सील हुनेछ। सील गरिने अवधिभर औषधि पसल र अस्पताल बाहेकका सम्पूर्ण पसल बन्द हुनेछ। घर बाहिर निस्कन पाइने छैन। यस अघि बनेपा नगरपालिका र नमोबुद्ध नगरपालिकाले आफ्नो क्षेत्र सील गरिसकेका छन्। रामेछाप जिल्लामा कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनले थप 10 दिन निषेधाज्ञा गर्ने जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी गौलोचन सैजुले आज जारी गरेको आदेशमा जिल्लाभर जेठ 19 गते मध्यरातसम्म निषेधाज्ञा हुने उल्लेख गरिएको छ। निषेधाज्ञाको अवधिमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द हुने जनाइएको छ। यसअघि जेठ 9 गतेसम्मका लागि निषेधाज्ञा आदेश जारी गरिएको थियो। जिल्लामा संक्रमणको दर हरेक दिन बढ़िरहेको छ। निजी क्षेत्रका स्वास्थ्य संस्था नभएको रामेछापमा स्वास्थ्य परीक्षणका लागि सरकारी स्वास्थ्य संस्थाको भर पर्नु परेको छ। प्रधानमन्त्रीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सहयोग गर्ने माधव कुमार नेपाल सहित का 11 सांसदलाई स्पष्टीकरण सोध्ने नेकपा एमाले निर्णय गरेको छ। आज बालौटारमा बसेको स्थायी कमिटी बैठकले 11 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय भएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। नेता नेपाल लगायतका एमालेका 26 सांसदले प्रधानमन्त्रीमा देउवालाई सघाउने निर्णय गरेका थिए। उनीहरूलाई भोलि बिहानसम्म स्पष्टीकरण दिन भनिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले मध्यरातमा प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक र अलोकतान्त्रिक भएको बताएका छन्। आज प्रेस विज्ञप्ति निकालेर यो कदम 2077 पुस 5 को प्रतिनिधि सभा विघटन विरूद्ध 67 दिनसम्म गरिएको संवैधानिक कानूनी र राजनैतिक संघर्षको भावना एवं सर्वोच्च अदालतको संवैधानिक इजलासको 2077 फागुन 5 गतेको फैसलाको विपरीत देखिएको उनले बताएका छन्। विभिन्न राजनीतिक दलका 6 युवा संगठनले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको हत्या गरेकाले उनलाई कानूनी कठघरामा उभ्याउन माग गरेका छन्। विभिन्न राजनीतिक दल निकट नेपाल तरुण दल, योङ कम्युनिस्ट नेपाल, युवा संघ नेपाल लगायतले संयुक्त रूपमा आज विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको कदम असंवैधानिक ठहर गर्दै उनलाई कानूनी कठघरामा उभ्याउन माग गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा नै नदिई आफूसँग संसदको विश्वास लिन सक्ने परिस्थिति नरहेको भन्दै उनीहरूले संविधानको धारा 76 को उपधारा 5 को प्रक्रिया आरम्भ गर्न राष्ट्रपति समक्ष अनुरोध पेश गर्नु र राष्ट्रपति भण्डारीले सोही धारा अनुसार प्रधानमन्त्री नियुक्ति प्रयोजनका लागि आधार प्रस्तुत गर्न प्रतिनिधि सभा सदस्यलाई आह्वान गर्नु आफैमा असंवैधानिक कदम भएको बताएका छन्। रेडियो गौरव 97 मेगाहर्ज को बेलुकी 8 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। होटल दीपश्री प्राइवेट लिमिटेड, सुनामंगल लाइन, काठमाडौँ। Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 014587 739, 014572 2435. Mobile 9851072562, 9849469968. Email info@hoteldeepsri.com.np. Website www.hoteldeepsri.com.np.
ए संयोग के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो? खाजा खाना त जाने, तर कता जाने? ल कता जाने रे? त्यही बनेपा 3 बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेशल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के। ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 बाटो, काभ्रे, नेपाल टेलिकम सँगै। फोन 011 66 17 74। म्यानेजिङ डिरेक्टर सुरज कुमार श्रेष्ठ। मोबाइल नम्बर 9841 000132। विश्रामपछि अब बाँकी खबरहरू। मातृभूमिका लागि नेपाली अभियानले संसद विघटनको स्वागत गरेको छ। प्रजातन्त्रमा जनादेश लिने कदम सदा उपयुक्त मानिने भन्दै ताजा जनादेश लिन गरेको निर्णयमा सैद्धान्तिक सहमति रहेको सो अभियानले जनाएको छ। संसदलाई गणितीय खेलको जुवा खाना जस्तो बनाएर अस्थिरता र अन्यलको खेती गर्न खोज्नेहरूलाई जनादेश लिन जाने कार्य असहज र कठिन हुन सक्छ भन्ने हाम्रो ठम्याइ छ। अभियानका केन्द्रीय प्रचार प्रसार विभाग प्रमुख सुशील देवकोटाले जारी गरेको वक्तव्यमा भनिएको छ। कोभिड संक्रमणबाट मुलुकलाई पूर्ण रूपले मुक्त गर्ने काममा सरकारलाई केन्द्रित हुन पनि अभियानले आग्रह गरेको छ। कोभिड-19 को पीसीआर परीक्षणको रिपोर्ट आउन एक साता लागेपछि कैलालीमा संक्रमणको जोखिम थप बढ्दै गएको छ। कैलालीमा स्वाब संकलन गरेकाहरूको रिपोर्ट समयमा नआउँदा कोरोनाका लक्षण देखिएका बिरामी पनि सामान्य उपचार गरेर घरै बस्ने गरेका छन्। स्थानीय तहहरूले संकलन गरी पठाएका स्वाब आउन एक साता लाग्ने गरेको समय लाग्ने गरेकाले समय भएको धनगढ़ी उपमहानगरपालिकाको स्वास्थ्य शाखा प्रमुख कृष्णबहादुर बोहराले जानकारी दिएका छन्। समयमा रिपोर्ट नआउँदासम्म स्वाब दिएका व्यक्तिहरू परिवार तथा छरछिमेकबाट अपहेलित हुने गरेको उनको भनाइरहेको छ। कैलालीको धनगढ़ी स्थित सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा कैलालीका स्थानीय तहका साथै सुदूरपश्चिमका अन्य जिल्लाका स्वाबको परीक्षण हुने गरेको छ। ल्याब क्षमता भन्दा बढ़ी स्वाब संकलन हुँदा समस्या भएको प्रादेशिक अस्पतालको प्रयोगशालाका इन्चार्ज रमेश साईले बताएका छन्। खबरमा अब विदेशको प्रसंग। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनेईले प्यालेस्टाइनलाई सैन्य र आर्थिक सहयोग गर्न सबै मुस्लिम देशहरूलाई आग्रह गरेका छन्। इजरायलसँग प्यालेस्टाइनको लडाई चर्किरहँदा खाडी क्षेत्रकै शक्तिशाली देश इरानले यस्तो निर्णय गरेको हो। खामेनेईले सैन्य र आर्थिक सहयोगका अतिरिक्त गाजाको पुनः निर्माणमा सहायता गर्न पनि अपील गरेका छन्। इरानी मिडियाहरूले खामेनेईले नेईको आग्रहलाई निकै महत्वपूर्ण दिएर प्रचार प्रसार गरिरहेका छन्। इजरायल प्यालेस्टाइन बीच 11 दिनसम्म भएको हिंस्रक संघर्ष 2 दिन अघि थामिएको थियो, तर पूर्वी जेरुसेलमको अल अक्सा मस्जिद क्षेत्रमा फेरि दुई पक्षबीच झडप भएको खबर बाहिरिएका छन्। जारी संघर्षमा इरानले खुलेर प्यालेस्टाइनको समर्थन गरिरहेको छ। गाजा र वेस्ट ब्याङ्क क्षेत्रमा इजरायल विरुद्ध सक्रिय चरमपन्थी समूह हमासलाई पनि इरानको समर्थन रहेको छ। हमासले यसबीच इजरायलमाथि 100औं रकेट आक्रमण गरेको थियो। खबरको अन्त्यमा खेल प्रसंग। जर्मन क्लब बोरुसिया डर्टमन्डले नयाँ सिजनमा प्रयोग हुने होम जर्सी सार्वजनिक गरेको छ। डर्टमन्डले सन् 2020-21 को लागि नयाँ जर्सी सार्वजनिक गरेको हो। डर्टमन्डको नयाँ जर्सी पुमा कम्पनीले बनाएको हो। यस सिजनको जर्सीमा डर्टमन्डले अघिल्लो सिजन भन्दा केही परिवर्तन गरेको छ। डर्टमन्डले यस सिजनको अन्तिम खेलमा नयाँ जर्सी लगाउने बताएको छ। डर्टमन्डको नयाँ जर्सीको बिक्री शुरू भइसकेको समेत जनाइएको छ। रेडियो गौरव 97 मेगाहर्जमा बेलुकी 8 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। काभ्रेमा कोरोनाका सक्रिय संक्रमितको संख्या 2651 पुग्यो। देशभर एकै दिन 9 वर्ष मुनिका 220 जना बालबालिकामा संक्रमण। माधव नेपाल सहितका 11 सांसदलाई स्पष्टीकरण सोध्ने एमालेको निर्णय। संविधानको हत्या गर्ने राष्ट्रपतिलाई कानूनी कठघरामा उभ्याउन राजनीतिक दलका 6 युवा संगठनको माग।
सबै मुस्लिम देशले प्यालेस्टाइनलाई सैन्य र आर्थिक सहयोग गर्न इरानको आग्रह, गाजाको पुनर्निर्माणमा सहायता गर्न पनि अपील। र जर्मन क्लब डर्टमन्डको नयाँ सिजनमा प्रयोग हुने जर्सी सार्वजनिक। हवस् त यिनै खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 8 बजेको खबर अहिलेलाई सकियो। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म सुदीप पनि बिदा हुन्छु। रेडियो गौरवको फ्रिक्वेन्सी अनलाइन र हाम्रो पात्रबाट नियमित प्रसारणहरू सुन्दै रहनुहोला। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।